को आवाज सत्य तथ्य खबर फरक फरक कुशीली देश विदेश समाचार सूचना संचार को माध्यम एकमात्र 24 अनलाइन मीडिया कोविड 19 कहले विश्वभरी का मानिसलाई त्रासित बनाएको अवस्थामा सिंहदरबारमा बसेको बैठकले कोरोना नियन्त्रण र रोकथामको लागि नेपाल सरकारले गठन गरेको 19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीसी को निर्देशन समितिको बैठकले कोविड 19 महामारीको कारण हवाई बन्द भएका दक्षिण एसिया सहित अन्य गन्तव्यमा नियमित हवाई उडान गरिने पर्यटन मन्त्रालय मार्फत मन्त्री परिषदमा प्रस्ताव गर्ने निर्णय गरेको हो। साथै समसामयिक नेपालका राजनीतिक गतिविधि के कस्तो हुँदैछ बाकी रिपोर्ट सहकर्मी सरोज खर्काबाट। नमस्कार दर्शक बिन फेरि पनि तपाईहरुमा आज नयाँ र फलोअप रिपोर्टको साथमा उपस्थित भएका छौ। यो विषयवस्तुलाई अन्तिम सम्म हेरि हामीहरुले साथ दिनु होला। दर्शक बिन लाइक गर्नु भएको छैन भने भिडियोलाई एउटा सानो लाइक गर्न पनि नजिटाउनु होला। दर्शक बिन तपाई यदि विदेशमा हुनुहुन्छ भने यो भिडियोलाई अन्तिम सम्म हेरि हामीहरुले साथ दिनु होला। दर्शक बिन हामीले आज विदेशका खबरलाई पनि जोडेका छौ र देशका खबरलाई पनि जोडेका छौ। भिडियोलाई अन्तिम सम्म स्किप नगरिकन हेर्नु होला पनि भन्न चाहन्छौ। दर्शक बिन लागौ आजको विषयवस्तुतर्फ कोभिड 19 महामारीका कारण भएपछि बन्द गरिएका दक्षिण एसिया सहित अन्य गन्तव्यमा नियमित हवाई उडान सुरु गरिने भएको छ। आइतबार सिंहदरबारमा बसेको कोरोना नियन्त्रण र रोकथामका लागि सरकारले गठन गरेको कोभिड 19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीसी को निर्देशन समितिको बैठकले अहिले नियमित उडानका साथै दक्षिण एसिया सहित गन्तव्यमा नियमित हवाई उडान सुरु गर्न पर्यटन मन्त्रालय मार्फत मन्त्री परिषदमा प्रस्ताव गर्ने निर्णय गरेको हो। बैठकले स्थानीय तहमा होम आइसोलेसनमा बसेका नागरिकलाई स्वास्थ्य परामर्श दिन स्थायी तहका ओडाबाट स्वास्थ्य कर्मीले स्वास्थ्य परामर्श गर्ने व्यवस्था मिलाउन संघीय मामिला मन्त्रालयबाट अनुरोध गर्ने निर्णय भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र गुरागाईले जानकारी दिनुभएको छ। बैठकले विदेशी कूटनीतिकका कर्मचारीहरू नेपाल आउने अनुमति पाएमा परिवार समेत आउन पाउने गरी छुट दिन मन्त्री परिषदमा प्रस्ताव गरिने गुरागाईले जानकारी दिनुभएको छ। विदेशमा रहेका नेपालीको सब व्यवस्थापनका लागि नेपाल ल्याउन श्रम मन्त्रालय मार्फत मन्त्री परिषदमा प्रस्ताव लैजाने निर्णय भएको उनले जानकारी दिनुभएको छ। गुरागाईका अनुसार हालसम्म 1,66,216 नेपालीको उद्धार भइसकेको छ। कूटनीतिक नियोगबाट उद्धार सकिएको जानकारी आएको अब छुटेका नेपालीको नियमित हवाई उडानमै संयोजन गरेर उद्धार गर्ने निर्णय सीसीएमसीले लिएको छ। यसै गरी अब थप उद्धार उडान गर्ने निर्णय गरिएको गुरागाईले बताउनु भएको छ। समितिको बैठकले हाल अन्तर्राष्ट्रिय तह मार्गमा 13 स्थानबाट नेपाल प्रवेश गर्ने व्यवस्था मिलाउनमा बैतडीको झुलघाटमा पनि प्रवेश दिने निर्णय गरिएको छ। पर्यटन गतिविधि केही खुल्ला गर्न केवल कार जंगल सवारी लगायतका क्षेत्रलाई खुल्ला गर्न दिने निर्णय पनि बैठकबाट भएको छ। कोरोना संक्रमणको अवस्था बारे पनि समीक्षा भएको थियो। दर्शक बिन यसै गरी अर्को विषयवस्तुलाई जानकारी गराउन चाहे कोभिड 19 महामारीका कारण 6 महिनापछि सुरु भएको मुलुकको हवाई उडान आन्तरिक तर्फ उत्साहजनक रहेपछि अन्तर्राष्ट्रिय उडान बन्न सकेको छैन। कोभिड 19 महामारी बढिरहे पनि दसैँ तिहार छठ पर्व लगायत पर्वले आन्तरिक उडानमा यात्रुको संख्या सन्तोषजनक रहेको छ। गत भदौ 16 गतेदेखि नियमित अन्तर्राष्ट्रिय उडान सुरु भएपछि अहिलेसम्म उडान संख्या बन्न सकेको छैन। अन्तर्राष्ट्रिय उडान हुने कतिपय गन्तव्यमा सम्बन्धित मुलुकले उडान प्रतिबन्धका साथै नेपाल आउने भारत लगायत केही गन्तव्यको उडान स्थगित रहेकोले पनि अन्तर्राष्ट्रिय उडान बन्न नसकेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। विमानस्थलका महाप्रबन्धक देवेन्द्र केसीले अहिले आन्तरिक तर्फ 70-80% र अन्तर्राष्ट्रिय उडानमा 20% मात्र अकुपेन्सी भइरहेको छ, जसले आन्तरिक उडान उत्साहजनक नै रहे पनि अन्तर्राष्ट्रिय उडान भने बन्न नसकेको उल्लेख गरेका छन्। आन्तरिक उडानका एयरलाइन्सले पनि आफ्नो उडान अकुपेन्सी राम्रो रहेको र महत्वपूर्ण चाडपर्वले गर्दा पनि उडान उत्साहबन्धक रहेको बताएका छन्। निजी क्षेत्रको अग्रिणी वायुसेवा प्रदायक कम्पनी बुद्ध एयर, एति एयर, श्री एयरलाइन्स लगायत कम्पनीले उडान अकुपेन्सी सन्तोषजनक रहेको छ भन्दै बताउँदै आएका छन्। बुद्ध एयरलाइन्सले दशै यता आफ्नो उडानमा करिब 90% अकुपेन्सी रहेको र यो संख्या क्रम बढ्दै जाने विश्वास लिएको छ। कम्पनीले अहिले दैनिक 3,500 यात्रु उडाउँदै आएको छ। यता एति एयरलाइन्सको पनि उडान अकुपेन्सी 85-90%
सम्म रहेको छ। यति एयरलाइन्सका अभय सुरक्षा प्रमुख तथा प्रबन्धक सुधर्ण बतौलाले आन्तरिक उडानमा चाड पर्वले गर्दा अहिले उत्साहवर्धक रहेको बताएका छन्। अभय उडानको भाडा दर पनि सस्तो भएकोले धेरै मानिसले जहाज चढिरहेका छन्। महामारी बीच लामो यात्रामा संक्रमित हुने खतरा रहेकोले यात्राको पहिलो रोजाई हवाई हुने गरेको छ। तुलनात्मक रूपमा जोखिम कम हुने भएकोले पनि हवाई उडानको आकर्षण बढेको हो। आन्तरिक उडानका यात्रु विभिन्न गन्तव्यमा जान थालिसकेका छन्। अहिले पर्यटनको महत्वपूर्ण समय पनि भएकोले पारिवारिक सामूहिक तथा व्यक्तिगत रूपमा पनि धेरै संख्यामा आन्तरिक पर्यटन विभिन्न गन्तव्यमा पुग्ने गरेकोले हवाई उडानलाई राहत मिलाएको छ। यति बेला पदयात्रा, पर्वत आरोहण साथै विभिन्न क्षेत्रमा घुमफिरका लागि धेरै संख्यामा पर्यटन निस्किएका छन्। पहिलो समय नेपाल COVID-19 महामारीको संक्रमण दर उच्च रहेको छ। वायुसेवा प्रदायक कम्पनीले महामारीबाट बचेर सुरक्षित उडानका लागि स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्दै सुरक्षित उडान सञ्चालन गरिएको छ। नेपाल सरकार तथा विश्व स्वास्थ्य संगठनको स्वास्थ्य मापदण्डलाई आत्मसात गरी यात्रुको सुरक्षाका लागि आवश्यक प्रक्रिया अपनाएर सेवा सञ्चालन गरिएको कम्पनीले जनाएका छन्। आन्तरिक तर्फ 10 हेलिकप्टर सहित 19 वायुसेवा कम्पनीले उडान भर्दै आएका छन्। अन्तर्राष्ट्रियमा 3 नेपाल सहित 30 वायुसेवा कम्पनीले उडान भरेका छन्। दर्शकबिन, यसै गरी अर्को विषयवस्तुलाई जानकारी गराउन चाहिँ नेपाल अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी सचिवालय बैठकका लागि सहमति जनाउन आग्रह गर्दै आएका अर्का अध्यक्ष पुष्पकमल दाहाल सहित 5 सचिवालय सदस्यले लेखेको पत्रमा तोक लगाउँदै विधा अनुसार बैठक बोलाउन सहमति बीच विष्णु पौडेललाई निर्देशन दिएका छन्। दाहालले भने बैठक बोलाउनु भन्दा पनि बैठकका लागि सहमति जनाउन ओलीले आग्रह गरिएको प्रक्रिया दिएका छन्। पार्टी विधाको धारा 59(4) कमिटीका 25% सदस्यले लिखित माग गरे केन्द्रीय कमिटीको बैठक 1 महिना र माताहात कमिटीको बैठक 15 दिन भित्र बोलाउनु पर्ने व्यवस्था छ। अहिले प्रबन्धक अनुसार 15 दिन भित्र सचिवालय बैठक बोलाउने ओलीको आशा सहितको सन्देश लिएर महासचिव पौडेल अर्का अध्यक्ष दाहाललाई भेट्न कुमलटार पुगेका थिए। शनिबार हामीले दिएको पत्रमा प्रधानमन्त्रीले विधान अनुसार बैठक बोलाउनु भएको तोक आदेश जारी गर्नु भएको रहेछ। त्यही ल्याएर महासचिव पौडेल आउनु भएको थियो। दाहालको भनाई उद्घोषित गर्दै उहाँले सचिवालयका सदस्यले भने महासचिवले दुई अध्यक्ष बीच सहमति गरेपछि मात्रै बैठक बोलाऊ भन्ने प्रस्ताव गर्नु भएको थियो, त्यसमा मेरो सहमति छैन। दर्शकबिन, महासचिव पौडेलको भेटमा अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीले आफूसँग हेपाहा व्यवहार गरेको भन्दै गुनासो गरेका थिए। तत्कालीन एमाले जनताको बहुदीय जनवाद र माओवादीले 21 सत्तावादीको जनवाद छोडेको कारण पार्टी एकता सम्भव भए पनि प्रधानमन्त्रीले जबरजस्तको बकला गर्दै हिन्नु एकता विरोधी काम गरेको उनको भनाइ थियो। जवाफमा महासचिव पौडेलले गत भदौ 26 सम्पन्न स्थायी कमिटी बैठकले गरेको निर्णय कार्यान्वयनकै बाटोमा जानुपर्ने र त्यहाँका लागि बरु समस्या लिएर छलफल गर्नुपर्ने बताएका थिए। दाहालले भने तत्काल बैठक बोलाउनु पर्ने बताएका थिए। यो समाचार कस्तो लाग्यो दर्शक मानवहरु? त्यस्तै तल खाइटोमा प्रतिक्रिया दिन नभुल्नु होला। यस्तै देश विदेशका फरक फरक समसामयिक घटनाहरू दर्शक तथा श्रोताहरू माझ पस्किने नै छु। अहिले भने बिदा माग्छु। हेर्दै सुन्दै गर्नुहोला 24 अनलाइन मिडिया। नमस्कार। जय नेपाल।